है। आज हामी क्रिस्चियन जीवनमा दुःख कष्टले कस्तो प्रकारको अर्थ बोकेको हुन्छ हामीले विचार गर्नेछौँ। किनभने हामी सबै यो संसारमा भएकाहरूको लागि हामी कोही पनि दुःख कष्टबाट सफरिङदेखि टाढा छैनौँ। बस त्यसलाई हेर्ने दृष्टिकोण मानिसहरूको फरक फरक छ। संसारको मानिसलाई पनि दुःख कष्ट आउँछ, उनीहरूले त्यसलाई हेर्ने दृष्टिकोण फरक छ। तर क्रिस्चियनहरूले दुःख कष्ट आउँदाखेरि त्यसबाट सिक्ने पाठहरू अनि त्यसको उद्देश्यहरू के हुन्छ, परमेश्वरले कुन उद्देश्यले एउटा प्रभुले आफ्नो धर्मी जनलाई कष्टमा पर्न दिनुहुन्छ, इत्यादि कुराहरू आज हामी हेर्नेछौँ है। सबैभन्दा पहिलो कुरो चाहिँ कतिचोटि हाम्रो मनमा हामीले उत्तर पाउँदैनौँ कि एउटा धर्मी जन चाहिँ किन दुःख कष्ट पाउँदछ, किन एउटा धर्मी जन चाहिँ सफरिङमा पर्दछ, दुःख कष्टमा पर्दछ भन्ने कुराको एकदमै ठेट उत्तर हामी बाइबलमा काहीँ पनि पाउँदैनौँ है। अनि मूल भाषामा ग्रिक भाषामा एउटा शब्द यसको लागि चलाइन्छ, थियोडेसी भनिएको छ। थियोडेसी भनेको चाहिँ किन धर्मी जनहरू सताइन्छन्, किन धर्मी जनहरूमाथि चाहिँ दुष्टता हुन्छ, खराबी हुन्छ, यो एउटा प्रश्नवाचक चिन्ह हो। अब हामी अय्युबलाई देख्छौँ, अय्युब धर्मी थियो भनेर बाइबलले भन्छ। जब अय्युबको घटना सुरु हुन्छ अय्युबको पुस्तकमा, अय्युब आफ्नो पुस्तामा पूर्वका सबै मानिसहरूमध्ये धनी थियो अनि धेरै मान्छे धनी छन्, ऊ पनि धनी थियो, त्यो ठुलो कुरो होइन। तर परमेश्वरमा ऊ निर्दोष जीवन बिताउँदथ्यो, हालेलुया। र पनि उसको जीवनमा दुःख कष्ट आएको छ। अनि कतिचोटि हामी बुझ्दैनौँ किन परमेश्वरले शैतानलाई, दुष्टलाई पनि धर्मी जनलाई दुःख दिनको निम्ति अनुमति दिनुहुन्छ भन्ने कुरा पनि हामी बुझ्दैनौँ। आज यहाँहरूको मनमा धेरै सवालहरू छ, मलाई थाहा छ। यत्रो प्रार्थना गर्छौँ हामी, किन मेरो परिवारमा मैले खोजेको जस्तो त्यो कुरा मैले भेट्न पाएको छैन, किन परमेश्वरको शान्ति आज परिवारभित्र अनुभव हुन पाएको छैन, म आफै प्रभुमा यति डिभोटेड छु, समर्पित छु, किन मेरो जीवनमा यस्ता किसिमका दुःख कष्टहरू मैले भोग्नुपर्ने। धेरैवटा सवालले हामीलाई समाति राखेको छ, खास गरी दुःख कष्टको क्षेत्रमा जब हामी समस्यामा पर्दछौँ त्यो अवस्थामा। अनि आज मेरो उद्देश्य छ, जसै हामी परमेश्वरको वचनलाई हामी मनन गर्नेछौँ, केही समस्याहरूमा प्रभुले आफ्नो वचनद्वारा हामीलाई हल गर्नुहुनेछ, हालेलुया। उहाँले आफ्नो वचनद्वारा हामीलाई छुटकारा गर्नुहुनेछ र उहाँको प्रकाशन जसमा हामी जिउँदछौँ त्यो प्रकाशनले तपाईँलाई र मलाई अझै अगाडि बढ्नको लागि नयाँ शक्ति, नयाँ सामर्थ्य यसले प्रदान गर्नेछ, त्यो मेरो विश्वास हो। हामीलाई थाहा छ जब हामी दुःख कष्टको कुरा गर्छौँ केही सोर्सहरू हामी पाउँछौँ। दुःख कष्ट किन आउँछ भन्ने कुरा जब हामी हेर्छौँ, पहिलो चाहिँ मानव जातिको अधर्मले गर्दा, हाम्रो अधार्मिक जीवनशैलीले गर्दा धेरै पटक परमेश्वरको दण्डलाई हामीले अनुभव गरेका छौँ, त्यो पाएका छौँ। बाइबलमा हामी देख्दछौँ धेरै धर्मी जनहरू जब उनीहरूले बाटो बिराए, परमेश्वरले राख्नुभएको ट्र्याकभन्दा उनीहरू अर्को ट्र्याकमा चल्न थाले, परमेश्वरको वचनसँग सम्झौता गर्न थाले, परमेश्वरले उनीहरूलाई इन्टेन्सनल्ली उनीहरूलाई पनिस गर्नुभएको छ। एउटा पद हामी पढौँ, भजन सङ्ग्रह 32को 5 पद हेर्नुहोस् त। त्यहाँनिर भजनको लेखक दाउदको कहानी हामी देख्छौँ, जो एकदमै प्रचलित प्रभुको दास हुनुहुन्छ है, प्रभुको हृदय अनुसारको व्यक्ति। तर जब उनले पाप गरे, उनको जीवनमा कस्तो उनले महसुस गर्दैछन्, परमेश्वरले उनलाई कसरी त्यहाँनिर ताडना दिनुभएको छ। हेर्नुहोस् त, भजन सङ्ग्रह 32को 5 पद एकजनाले पढ्नुहुन्छ। हेर्नुहोस्, उनले भन्दैछन्, मैले आफ्नो पाप तपाईँको सामुन्ने स्वीकार गरेँ र मेरो अधर्म मैले लुकाइनँ। म आफ्ना अपराध परमप्रभुको सामुन्ने स्वीकार गर्नेछु र तपाईँले मेरो पापको दोष क्षमा गर्नुभयो। भनेपछि दाउद केही समयको लागि त्यागिएको उनले अनुभव गर्दै थिए। दाउदको परिवारमा जन्मिएको जुन स्त्रीको छोरा थियो, त्यो छोराको मृत्यु भएको छ र दाउदले यस्तोसम्म पनि आफ्नो शरीरमा महसुस गरे कि उनको हड्डीहरू पनि चुर चुर भएको जस्तो उनलाई फिल हुँदैछ, किनभने
पापको कारणले परमेश्वरको क्रोधको बाहुली दाउदमाथि परेको थियो। तर त्यो समयमा उसले जब आफ्नो सोर्स पत्ता लगायो कि किन ममा दुःख कष्ट आएको छ, त्यो पत्ता लगाउन साथ उसले के गर्न थालेको छ, यहाँनिर पश्चाताप गर्न थालेको छ। हालेलुया। यदि तपाईँलाई र मलाई लाग्दछ कतै न कतै मेरो जीवनको कमजोरीको कारणले, मेरो जीवनमा भएका सम्झौताहरूको कारणले परमेश्वरको क्रोधको बाहुली म माथि या मेरो परिवारमाथि छ भने त्यसको सोलुसन यही हो, तपाईँले त्यो परमेश्वरको अगाडि गएर आफ्नो पापलाई स्वीकार गर्नुपर्दछ। तपाईँले त्यो पापहरूलाई उहाँको अगाडि गएर मानिलिनु पर्दछ अनि परमेश्वरले फेरि तपाईँलाई त्यो बाहुली उहाँबाट परमेश्वरले तपाईँबाट हटाउनु हुनेछ र तपाईँले शान्तिलाई अनुभव गर्न पाउनुहुनेछ। सो पहिलो चाहिँ पापको सोर्स हो, सफरिङको दुःख कष्टको सोर्स हो तपाईँको र मेरो पापमय जीवन, जसले परमेश्वरको क्रोधलाई निम्त्याउने गर्दछ। दोस्रो सोर्स के हो? अरूहरूको पापले पनि कतिचोटि दण्ड ल्याउने गर्दछ जसमा हामीहरू सहभागी हुन पुग्दछौँ। बाइबलमा लेखिएको छ, यहोशू 7 अध्याय जब हामी पढ्छौँ, त्यहाँ एकजना व्यक्ति आकान भन्ने व्यक्ति थियो। आकान भन्ने शब्दको अर्थ नै नाश हुने, त्यो शब्दले नै, त्यो नामले नै नाश हुने भनेर चिनाउँछ। अब जीवन त कहाँबाट पाउने? नामको अर्थ नै नाश हुनेछ। तर जीवन पाउन सक्थ्यो यदि उसले के गरेको भए? परमेश्वरको आज्ञालाई मानेको भए। हालेलुया। आज पनि तपाईँले र मैले जीवन पाउन सक्छ। हाम्रो नाम एबिसिडी डजन्ट म्याटर, केही पनि फरक पर्दैन। यदि हामी परमेश्वरको आज्ञामा हिँड्दछौँ, परमेश्वरले दिनुभएको व्यवस्थालाई अनुसरण गर्दछौँ, हामी मृत्युबाट जीवनमा हामी प्रवेश गर्नेछौँ र त्यो जीवनमा हामी अगाडि बढिरहनेछौँ। हालेलुया। किन परमेश्वर जसले हामीलाई चुन्नु भएको छ उहाँ जीवनको परमेश्वर हुनुहुन्छ। उहाँ प्रशस्ततामा हामीलाई भरपुरी जीवन दिने परमेश्वर हुनुहुन्छ। तर मृत्यु कति बेला आउँछ? जब अधर्म हुन्छ, जब परमेश्वरको व्यवस्था तोडिन्छ, त्यसले मृत्युलाई ल्याउँदछ। आकानले पाप गरे। एउटा सानो सहर ऐ भन्ने सहरमा इस्राएलीहरू लडाइँ गर्नको निम्ति गए अनि त्यो लडाइँमा उनीहरूले ठुलो हार बेहोर्नु पर्यो। अनि त्यसको पछाडिको कारण हामीलाई थाहा छ। यो आकान भन्ने व्यक्तिको जुन उसको अनाज्ञाकारिता छ। परमेश्वरले भन्नुभएको थियो कि तैँले तिनीहरूको सामानहरू, तिनीहरूको कुनै पनि चिजबिजहरूलाई नटिठ्याउनु, जस्तो तिमीहरूले पाउँछ त्यसलाई जलाउनु, नष्ट गर्नु। पापमय कुराहरूलाई के गर्नुपर्छ? हामीले आश्रय दिनु हुँदैन, यसलाई नष्ट गर्नुपर्छ। कहीँ तपाईँले आश्रय दिनुभयो, सायद आज लाग्छ होला त्यसले के असर पारेको छैन, तर भोलि न पर्सि एक न एक दिन त्यसले जरुर तपाईँको जीवनमा हानि लिएर आउँछ। पापलाई सञ्चय नगर्नुहोस् आफ्नो जीवनमा। आकानले त्यही गर्यो, नगर्नुपर्ने कुरा। त्यहाँको महँगो उसले एउटा ब्ल्याङ्केट देख्यो अरे, अब ब्ल्याङ्केटतिर आँखा गएछ। सायद जाडो महिना आउँदैछ, अब के गर्ने, चाहियो, परिवार छ, उसले ब्ल्याङ्केट राख्यो। चाँदीका केही भाँडाहरू त्यहाँ थिए, त्यो कुराहरू राख्यो। किन सबैको लोभ केमा छ आजभोलि? सुन, चाँदी, हिरा, मोती। सबैलाई जसरी भए पनि त्यो चाहिन्छ। आखिर त्यो लगाएर हुने त केही पनि होइन। त्यो व्यक्ति जस्तो छ त्यसको भ्यालु त्यति नै हो। तर सांसारिक दृष्टिकोणमा लगायो भने अलिकति आदर पाउँछ। ओहो, महँगै चिज लगाएको रहेछ, खानदानी नै रहेछ भनेर बस चिनिने मात्रै हो। मान्छेको लोभ, मान्छेको ध्यान नै आजभोलि सुन चाँदीको लागि हो। यसमा शैतान पनि बाटो छ, त्यसलाई महँगो गराइदिएको छ। महँगो भएपछि अझै यिनीहरूले खोजोस्, अझै यसको पछाडि लागोस्। यदि त्यो सस्तो भएको भए फेरि कसैले पनि सुन चाँदीलाई वास्ता गर्दैन थियो होला। त्यो महँगो छ। सो आकानको अनाज्ञाकारिताले गर्दाखेरि समस्त इस्रायल जाति, जसले हार कहिले देखेको थिएन, जसले यरियो जस्तो ठुलो सहरलाई, पर्खाल भएको सहरलाई परमेश्वरको शक्तिद्वारा पराजित गरेको थियो, अब त्यहाँ सानो शत्रुको अगाडि उनीहरूले हार खानु परेको छ। कति परमेश्वरका जनहरू त्यहाँ मरेको छ। अनि त्यसपछि इस्राएलीहरू अत्यन्तै दुखित भएर एकदमै निराशा भएर फर्किन्छन्। अनि परमेश्वरको अगाडि यहोशू रुँदै जान्छ, किन प्रभु तपाईँले हामीलाई छोड्नुभयो? तपाईँले किन हामीलाई त्याग्नुभयो? परमेश्वरले के भन्नुहुन्छ? पाप तिमीहरूको बिचमा छ।
जबसम्म त्यो पापलाई तिमीहरूले नष्ट गर्दैनौ तबसम्म तिमीहरूले विजयलाई देख्न पाउने छैनौ। अनि त्यसपछि आकान मात्र होइन, आकानले पाप गरेको, तर हेर्नुहोस् त यहाँनिर आकानको परिवार समेत सबैमाथि ढुङ्गा बर्साइएको छ र उनीहरू त्यही ठाउँमा मारिएको छ। र आकानको पापले गर्दा आकानले मात्र हारेन, तर समस्त इस्रायलले ठुलो हारको कटनी गर्नु परेको छ। कतिचोटि हाम्रो परिवारभित्र यदि हाम्रा मानिसहरूले परमेश्वरको उल्लङ्घन गर्छ भने कतिचोटि परमेश्वरको क्रोधको बाहुले हामी परिवारमाथि पर्दछ, मण्डलीमाथि आउने गर्दछ। किन हामी एउटै बडी हौँ होइन, हामी एउटै शरीर हो। अनि एउटा शरीरमा कुनै पनि व्यक्तिले गलत गर्ने बित्तिकै त्यसको असर चाहिँ सम्पूर्ण शरीरलाई पर्ने गर्दछ। अनि यहाँ हामी देख्छौँ दोस्रो सोर्स चाहिँ के हो, अरूको पापले गर्दा पनि कतिचोटि हामी कठिनाइमा पर्ने गर्दछौँ। त्यसको लागि पनि उपाय त्यही हो, पश्चाताप। साँचो पश्चातापले परमेश्वरको क्रोधलाई हामीबाट हटाउँदछ। तेस्रो सोर्स के हो, हाम्रो जीवनमा दुःख कष्ट आउने सोर्स भनेको चाहिँ अहिलेको जुन एउटा डायस्टर है, एउटा प्राकृतिक विपत्तिहरू, यो चाहिँ पापको कारणले होइन है। फेरि यो चाहिँ यसलाई हामीले बुझ्नुपर्छ। मेरो पापको कारणले प्राकृतिक विपत्ति आयो भन्नु अलि सुहाउँदैन हो। सबै समस्याको जड अन्तिममा पाप हो। तर अब भूकम्प आयो, त्यो ठाउँको मान्छेले बढी पाप गरेर भूकम्प आयो भन्नु त्यति लजिकल्ली सुहाउँदैन त्यो कुराहरू। अब कोरोना आयो, अब हामी सबै त्यसको साक्षी छौँ। कोरोनाले पुरा विश्वलाई हल्लायो। अब त्यो चाहिँ बढी पाप भएको ठाउँमा बढी मान्छे मर्यो भन्नु त्यति लजिकल्ली सुहाउँदैन होइन। अब प्रभुका जनहरू पनि यसमा उठाइ लगिए, कस्ता कस्ता जनहरू लगाए। एकैचोटि म त्यही सोच्ने गर्थेँ, म यही विचार गरेँ, किन प्रभु कोरोनाको कालमा धर्मी भन्दा धर्मी व्यक्ति पनि उठाइ लगिएको, जसको आवश्यकता अझै पनि पृथ्वीलाई थियो, मण्डलीलाई थियो। त्यसको उत्तर हामी पाउँदैनौँ। त्यही हो थियोडेसी भनेको, धर्मी जन किन, वाइ डु द राइचस सफर है, किन धर्मी जन सताइन्छन्। हामी त्यसलाई यो कारण भनेर एकदम चित्त बुझ्दो उत्तर हामी पाउँदैनौँ। तर हरेक कुराको निम्ति हामी प्रभुमाथि नै फेरि पनि भरोसा गर्छौँ, प्रभुमा नै हामी आशा राख्छौँ। अब यो सोर्स तपाईँले पत्ता लगाउनु भयो कि प्राकृतिक विपत्ति हाम्रो बिचमा छ भने त्योबाट बाँच्नको लागि चाहिँ के गर्नु पर्यो, केही गाइडलाइनहरू छ भने त्यसलाई पालना गर्नु पर्यो। कोरोना कालमा के गाइडलाइन थियो अथवा के प्रिकसन्स हामीले अपनाउनु पर्ने थियो, मास्क लगाउनु पर्ने थियो, दिनौँ सेनिटाइज, कतिले सेनिटाइजले धुँदा धुँदा हातको छाला नै गएको पनि छ, सेनिटाइज प्रयोग गर्नुपर्ने, स्वस्थ खाना खानुपर्ने, अनि कति फिटको दूरी कायम राख्नुपर्ने रे, 2 फिटको होइन 6 मिटर यति दूरी कायम गर्नुपर्ने। अब हामी त अँगालो हाल्न जयमसी गर्ने मान्छेलाई त्यो गर्न साह्रै गाह्रो पऱ्यो। त्यहाँ जुमबाट ढुक्कै भयो, कसैलाई कोरोना पनि नसर्ने। यो सबै प्रिकसन्सहरूले हामीलाई यो तेस्रो सोर्सबाट चाहिँ केही हदसम्ममा बचाउने गर्दछ। अनि चौथो हामीलाई थाहा छ, चौथो चाहिँ कतिचोटि शैतानले पनि दुःख कष्ट ल्याउँछ, बिमारी ल्याउँछ, कतिवटा समस्याहरू ल्याएको हामी देख्दछौँ। तर शैतानले आफ्नो मर्जीमा, आफ्नो खुसीमा, आफ्नो इच्छामा दुःख कष्ट धर्मीलाई दिन सक्दैन। किन अय्युबको पुस्तक त्यसको लागि गवाही छ। त्यसले परमेश्वरबाट अनुमति लिएर मात्रै कतिचोटि शैतानले धर्मीहरूलाई दुःख दिने गर्छ। अनि त्यसको लागि चाहिँ हामीले निरन्तर त्यो समयमा शैतानलाई के गर्नु पर्यो, डाँट्नु पर्यो, शैतान हटिजा, किनभने म प्रभुको छुट्याइएको व्यक्ति हो। सो यो सोर्सहरू, यो चाहिँ हाम्रो जीवनमा आउने दुःख कष्टका यो क्षेत्रहरू हो। तर हरेक सोर्सहरू, हरेक समस्याको सल्युसन चाहिँ, प्रब्लमको सल्युसन चाहिँ फेरि परमेश्वरमा मात्रै छ। चाहे तपाईँ पश्चाताप गर्नुहोस्, चाहे तपाईँ प्रार्थना गर्नुहोस्, चाहे प्रभुको शक्ति माग्नुहोस्, अन्तिममा तपाईँलाई त्यो समयमा तपाईँलाई स्थिर हुनको लागि, खडा हुनको लागि, त्यो समस्यालाई सामना गर्नको निम्ति परमेश्वरले विशेष अनुग्रह तपाईँलाई प्रदान गर्नुहुन्छ। तिनीहरूले समस्यालाई जित्छन् जोहरू समस्याको घडीमा प्रभुतर्फ जाँदछन्। हालेलुया। यदि उनीहरू प्रभुलाई छोडेर अन्यतिर शरण लिन पुगे भने उनीहरूले फेरि मृत्युलाई देख्नुपर्छ। उनीहरूले फेरि त्यो समस्याको कारण उनीहरू तल नष्ट भएर जाँदछन्। बाइबलमा धर्मी जनहरू हेर्नुहोस्, अय्युबलाई दुःख आयो, उनी कहाँ गए? परमेश्वरको चरणमा गए।
उनले पश्चाताप गरे। इभन उनले साथीभाइको कुरा सुनेन। साथीभाइले त धेरै नराम्रा कुराहरू पनि गरे। अझै अय्युबलाई खसालेर त पापी होस्, तेरो पापले गर्दा तँलाई दण्ड ल्याएको भन्ने कुरा छ। तर कहिले पनि यसरी तुरुन्तै जज नगरौँ। कुनै व्यक्ति समस्यामा हुने बित्तिकै यो त पापकै कारणले आएको, कि अय्युबलाई पापको कारणले आएको थियो दण्ड। त्यो सबै क्षेत्रमा सत्य होइन। अघि मैले भने यो 4वटा सोर्सहरू याद गर्नुहोस् हाम्रो जीवनमा दुःख कष्ट ल्याउने। पाप त छँदैछ, सबै समस्याको जड नै पाप हो। तर फेरि सबै कुरामा पापलाई नै, शैतानलाई नै हामी जोड्न मिल्दैन। हामी मानिस पनि त्यसमा रेस्पोन्सिबल छौँ। प्राकृतिक कुराहरू पनि त्यसमा आउँदछ, हाम्रो समाज आउँदछ, गभर्मेन्टको रुल आउँदछ। यो सबै कुराहरू त्यसमा सम्मिलित हुने कुराहरू हो। अय्युबको साथीहरू अय्युबलाई सान्त्वना दिन आएको थियो त्यो बेलामा, तर उल्टो उनीहरूले भन्छन् कि तेरो अपराधले गर्दा हो, तँ त आफूलाई धर्मी भन्छस् तर तेरो पापले गर्दा नै परमेश्वर क्रोधित भएर तँलाई दण्ड दिनुभएको, तँ यो ठाउँमा पुगेको हो भनेर त्यहाँ साथीभाइहरूले भनेको हामी पाउँदछौँ। आज दिउँसोको समयमा हामी 4वटा कुरा विचार गर्नेछौँ। विशेष गरी जब दुःख कष्ट आउँछ, जब हामी कष्टबाट गुज्रिन्छौँ, त्यसलाई हेर्ने भ्यू, त्यसप्रतिको दृष्टिकोण चाहिँ कस्ता कस्ता दृष्टिकोणहरू छ त हामी त्यसलाई सिक्नेछौँ। पहिलो दृष्टिकोण चाहिँ भ्यू अफ शैतान। शैतानको भ्यू कस्तो छ त? शैतानले के भन्ने गर्छ एउटा व्यक्तिलाई, तैँले प्रभुलाई विश्वास गरेको चाहिँ आशिष पाउनलाई हो, तैँले दुःख पाउनु हुँदैन। शैतानले के भन्छ अरे हाम्रो माइन्डलाई जहिले पनि, यु आर कल्ड फर ब्लेसिङ्स, यु आर नट कल्ड फर कर्स। तिमी श्रापित हुनको लागि बोलाइएको होइन, तिमी दुःख कष्ट पाउनको लागि बोलाइएको होइन, तिमी बिमारीको लागि क्रिस्चियन भएको होइन, तिमी गरिबी हुनको लागि क्रिस्चियन भएको होइन। तिमी जहिले पनि प्रस्पर हुनुपर्छ, बढ्नुपर्छ, माथि पुग्नुपर्छ, शान्ति पाउनुपर्छ, एकदमै लाभिस सुख सुविधाले भरिएको जीवन जिउनुपर्छ। यो शैतानले दिएको एउटा भ्यू हो हाम्रो माइन्डमा। तर बाइबलले हामीलाई कहिले पनि सुख सुविधाको जीवनको बारेमा प्रमिस गरेको छैन हो। आजभोलि धेरैचोटि हामी देख्छौँ अब प्रोस्पेरिटी भन्छ, एउटा सम्पन्नताको सुसमाचारमा चाहिँ जहिले पनि फोकस गरिन्छ, प्रभुलाई विश्वास गर, सबै समस्या ठिक हुन्छ, सबै राम्रो हुन्छ। तर उनीहरूले यो भन्दैन प्रभुलाई विश्वास गर्यो भने चाहिँ दुःख कष्ट पनि आउँछ, प्रभुलाई विश्वास गर्ने व्यक्तिले मूल्य चुकाउनुपर्छ। हाइपर ग्रेस भन्छ, एकदमै ग्रेस है, ग्रेस छ तिमी माथि, अनुग्रह छ तिमी माथि, अनुग्रह छ, तिमीलाई कहिले समस्या आउँदैन, तिमी जहाँ गए पनि सफल हुन्छ, तिमी कहिल्यै लड्दैनौ, सधैँभरि अनुग्रहले मात्रै तिमीलाई आशिष पुर्याउँछ भनेर त्यो ग्रेसलाई उनीहरूले बढाइ गर्छ। अनि यो पनि उनीहरूले वचनबाटै कोट गरेको छ। हेर्नुहोस् त, रोमीको पत्र 5 अध्यायको 20 पद एकजनाले पढ्नुहोस् त। यो हाइपर ग्रेसका समूहहरूले चाहिँ अथवा जुन प्रोस्पेरिटी गोस्पल सुनाउनेहरूले जहिले पनि आशिष आशिष किन भन्छन्? किन यिनीहरूले यो पदलाई, एउटा पदलाई, सिङ्गल पदलाई उनीहरूले आफ्नो बेस बनाएको छ, आफ्नो डक्ट्रिनै बनाएको छ यिनीहरूले। पढ्नुहोस् त रोमी 5 अध्यायको 20 पद। व्यवस्था आयो अनि अपराधको वृद्धि भयो, यो शब्दलाई ध्यान दिनु। जहाँ के भयो रे? पाप बढ्यो, अनुग्रह झन् बढी मात्रामा बढ्यो। यही हो उनीहरूले कोट गर्ने कुरा। तिमी अनुग्रहको अधीनमा छौ, तिमीलाई केहीले छुँदैन। वास्तवमा त्यो सत्य पनि हो, हामी अनुग्रहको अधीनमा छौँ, तर द्याट डजन्ट मिन कि हामीलाई दुःख कष्ट आउँदैन। अनुग्रहको अर्थ यो होइन कि हामी कहिले पनि कष्टको बाटोबाट गुज्रिनु पर्दैन। अनुग्रहको अर्थ चाहिँ यो हो, तपाईँ कष्टबाट भएर जाँदा पनि प्रभुले तपाईँलाई सम्हाल्नुहुन्छ। हालेलुया। कष्ट आउँदैन भनेर बाइबलले भनेन, तर कष्टको बिचमा पनि प्रभु तिम्रो साथमा खडा हुनुहुन्छ। तिमी कष्टको कारणले नष्ट हुनु पर्दैन। आजभोलि यही हो उनीहरूले सुनाउने कुरा चाहिँ, सधैँभरि जस्तो सुकै कुरा होस् प्रभुले तिमीलाई विजय दिनुहुन्छ, चाहे उसले गलतै गरोस् प्रभुले आशिष दिनुहुन्छ भन्ने आशिषको बारेमा बढी प्रचार गरिन्छ। तर बाइबलले के भन्छ? येशूले के भन्नुभयो? यदि उहाँले आशिषको मात्रै फोकस गरेको भए त त्यो 5000 भिड उहाँलाई छोडेर जाने नै थिएन। यदि उहाँ साँच्चै नै आशिष मात्रै दिनको लागि आउनुभएको हो भने चाहिँ यो भिडहरू किन जान्थ्यो? किन आशिष त प्रभुमा छ।
आशिष पाउनको लागि त केही मूल्य त चुकाउनु पर्यो नि। प्रभुले त्यो मूल्य चुकाउने कुरा गर्ने बित्तिकै सबै भिडहरूले उहाँलाई बाई बाई गरेर गएको छ। रोमी 6को 1 पद पनि पढ्नुहोस् त, त्यहाँनिर के भनिएको छ? अनुग्रह छ भन्दैमा के हामी त्यसलाई लापरवाही साथ चलाउने त भनेर पाउलले भनेको छैन। अब हामी के भनौँ? के अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी के पापमा लागिरहने त? ध्यान दिनुहोस् है, यो हाम्रो लागि ठुलो एउटा प्रश्नवाचक चिन्ह हो। अनुग्रह छ भन्दैमा अघि 5को 20मा पढे जस्तै झन् धेरै अनुग्रह छ भन्दैमा झन् धेरै पापमा डुबिरहने अनुग्रहलाई पाइरहने हो त? हामी माथि अनुग्रह छ भन्नुको अर्थ फेरि हामीलाई पापमा गिर्नको लागि होइन। हालेलुया। हामी पापबाट छुटाइएका छौँ यो अनुग्रहले गर्दा। अब फेरि पापतिर जानको लागि यो अनुग्रह प्रशस्त मात्रामा दिएको होइन। यो अनुग्रह यस कारणले हामीलाई प्रशस्त मात्रामा दिएको छ ताकि हामी स्वतन्त्र भएर परमेश्वरको काम पृथ्वीमा गर्न सकौँ, परमेश्वरको निम्ति जिउन सकौँ, क्रुस उठाउनको लागि त्यो शक्ति हामीलाई मिलोस्, ख्रिस्टको साक्षी बन्नलाई उहाँबाट बल पाउन सकौँ। त्यस कारणले परमेश्वरको अनुग्रह हामी माथि प्रशस्त छ, न कि तपाईँको सांसारिक जीवनलाई माथि उठाउनको लागि प्रभुको अनुग्रह प्रशस्त मात्रामा दिएको हो। प्रिय, हाम्रो मेन्टालिटीलाई हामीले बदल्नुपर्छ। क्रिस्चियन जीवन के हो भनेर हामीले बुझ्नुपर्छ। सो शैतानले यही भन्छ, जब तपाईँ दुःखमा पर्नुहुन्छ तपाईँलाई प्रार्थना गर्न पनि कता कता डाउट हुन्छ। त आशिष पाउनको लागि बोलाइएको त्यस किन तँमा दुःख कष्ट छ? बाइबलमा धेरै धर्मी जनहरूलाई हेर्नुहोस्, उनीहरूलाई कहीँ पनि सुख शान्ति छैन। प्रिय, हामीले सोचे जस्तो सांसारिक सुख शान्ति पाएको छैन। अब्राहमलाई हामी धनी देख्छौँ, परमेश्वरले धेरै कुराबाट आशिष गर्नुभयो, विश्वासको पिता बनाउनु भयो, सारा जातिको उहाँलाई पिता बनाउनु भयो। तर उनले कति ठुलो प्रभुको पछाडि जाँदाखेरि मूल्य चुकाएको छ, त्यसलाई हामी नजरअन्दाज गर्छौँ। कतिपटक उनी कस्तो कस्तो जोखिमबाट गुज्रिएको छन्, हामीले त्यो कुराहरूलाई बिर्सी पठाउँदछौँ। दाउदलाई हामी हेर्छौँ, दाउद यस्तो व्यक्ति उस्तो व्यक्ति भन्छौँ, तर दाउदले चुकाएको मूल्य हामी कतिचोटि बिर्सन्छौँ। परमेश्वरले राजा अभिषेक गर्नु भएपछि पनि कति उनले गुफामा आफ्नो जीवन बिताउनु परेको छ। के अनुग्रह प्रशस्त भएको भए त उनले त्यो गुफामै जानु नपर्ने हो नि त? हाम्रो सोच अनुसार त साउलले उसलाई लखेट्न छोड्नु पर्ने थियो नि त, आफ्नै छोराले भगाउनु नपर्ने थियो नि त। प्रिय, अनुग्रहलाई हामीले गलत व्याख्या गर्नु हुँदैन। न त प्रस्परिटी भन्नाले हामीले परमेश्वरले हामीलाई सधैँ हामीले सोचेअनुसार सबै कुरामा प्रस्पर गर्नुहुन्छ भन्ने कुरा छ। परमेश्वरले कतिवटा कुरा हामीलाई जिम्मेवारी दिनुभएको छ। यदि तपाईँ प्रस्पर हुन चाहनुहुन्छ तपाईँले मेहनत गर्नुपर्छ। सबै कुरा परमेश्वरलाई सुम्पिएर अनि आफू चाहिँ शान्तिले बस्यो भने कहीँबाट पनि प्रस्पर हुँदैन, बरु अझै दरिद्र भएर जान्छ, अझै उसको लेभल घटेर जान्छ। के तपाईँलाई दिएको जिम्मेवारी हो? यदि तपाईँले हार्डवर्क गर्नुहुन्छ, प्रभुमाथि भरोसा गर्नुहुन्छ, ग्रेजुअल्ली उहाँले तपाईँलाई बढाउनुहुन्छ। तर अनुग्रह प्रशस्त छ भन्दैमा हामी सबै कुरा प्रभुलाई जिम्मा दिएर आफू चाहिँ केही पनि नगरी बस्ने, त्यो अनुग्रहको मिनिङ होइन है। अनुग्रहले हामीलाई मेहनती बन्न सिकाउँछ, अनुग्रहले हामीलाई प्रभुप्रति इमान्दार बन्न सिकाउँछ, अनुग्रहले हामीलाई परमेश्वरमा भरोसा गर्न सिकाउँछ, हाम्रो जीवनलाई एउटा क्रियाशील जीवन बन्नको निम्ति अनुग्रहले सिकाएको छ। तर त्यसको अर्थ कहिले पनि दुःख कष्ट आउँदैन भन्ने कुरा चाहिँ छैन। सो आज कसैसँग म बोल्दैछु, यदि तपाईँ दुःख कष्टमा हुनुहुन्छ भने त्यो यसको अर्थ यो होइन कि प्रभुले तपाईँलाई दण्ड दिनुभयो या तपाईँमाथि तपाईँ परमेश्वरलाई नपर्ने व्यक्ति भएकोले दुःख आउँदैछ। परमेश्वरले मनपर्ने व्यक्तिलाई झन् बढी जाँचिरहनुहुन्छ, घोचिरहनुहुन्छ। अब्राहम परमेश्वरलाई मन पर्थ्यो, त्यस कारण त उसलाई घोच्नुभयो। अब मनै नपर्ने व्यक्तिलाई घोच्यो भने त ठुस्सै परेर जान्छ, फेरि बोलचालै बन्द। त्यहाँ जसलाई बढी कष्ट छ यो सम्झिनुहोस्, तपाईँ परमेश्वरको प्रिय हुनुहुन्छ। हालेलुया। परमेश्वरको प्रियहरूलाई बढी घोचाइ आउँछ, बढी लट्ठी पनि पर्ने गर्छ, बढी उसलाई खारिने गरिन्छ, किनभने ऊ अझै खारिनुपर्छ, अझै बलियो बन्नुपर्दछ। सो बाइबलले हामीलाई बोलाएको चाहिँ हामीलाई एउटा प्रस्पर जीवन जिउनको लागि होइन। प्रस्पर हामी बन्छौँ
तर त्यो उद्देश्य बाइबलले दिएको छैन। हामीलाई बाइबलले बोलाएको चाहिँ के हो, हामी साक्षी बन्नलाई। के को, त्यो पनि क्रुसको साक्षी बन्नलाई। हालेलुया। अब क्रुसको साक्षी बन्नलाई सजिलो छ कि गाह्रो छ? यो धेरै गाह्रो कुरा हो। येशूले त्यो क्रुस बोक्नुभयो, उहाँलाई कति गाह्रो भइरहेको थियो। अनि त्यही क्रुस हामी, त्यही भन्नाले त्यही क्रुसको कुरा होइन, तर दैनिक जीवनमा, क्रिस्चियन जीवनमा उठाउनु पर्ने, चेलाले उठाउनु पर्ने क्रुस बोकेर त्यसको साक्षी बन्नु, यानि कि क्राइस्टको साक्षी बन्नु चाहिँ तपाईँ र म बोलाइएका हौँ। केवल प्रोस्परिटीको पछाडि नभागो, केवल हाम्रो प्रार्थनालाई प्रोस्परिटीको लागि प्रार्थनाको हामी माध्यम नबनाऊ, तर प्रभुले मलाई के को लागि एक्चुअलमा बोलाउनु भएको त्यो जान्न सकौँ। र जब तपाईँ साक्षी बन्ने कुरा गर्नुहुन्छ, यो दुःख कष्ट तपाईँको हिस्सा बन्नेछ। यदि तपाईँ साक्षी बन्न चाहनुहुन्छ, तपाईँ त्यागिनु नै हुनेछ। सबैले तपाईँलाई स्वीकार गर्दैन। न त चेलाहरूलाई गरे, न येशूलाई गरे, न पुरानो नियमको अगमवक्ताहरूलाई गरे। हरेक व्यक्ति तिरस्कृत भए, इभन उनीहरू मृत्युसम्म पुगेका छन्। अनि यदि तपाईँ आफ्नो ड्युटी पुरा गर्न चाहनुहुन्छ, क्रुसको साक्षी बन्न चाहनुहुन्छ, तपाईँले आफूलाई बलिदान गर्नै पर्छ। तपाईँ जिउँदै रूपमा प्रभुको हातमा डेडिकेट गर्नुपर्छ। किनभने कुन बेला तपाईँको जिउँदो शरीर डेड बडीमा बदलिन्छ यो पनि थाहा छैन, यदि तपाईँ क्रुसको साक्षी बन्नुभयो भने। किन अबको समय यस्तो समयहरू आइरहेको छ, उहाँको नामको खातिर धेरैजना सताइने छन्, अनि सताइरहेको पनि हामी देख्दछौँ। सो यहाँनिर प्रभुले प्रेरित पावललाई एउटा कुरा भन्नुहुन्छ। जब प्रेरित पावललाई बोलाउनुहुन्छ, प्रभुले बोलावट दिनुहुन्छ दमस्कसको मरुभूमिमा, उहाँले के भन्नुहुन्छ हेर्नुहोस् त। 9 अध्यायको प्रेरित 9को 15 अनि 16 पद पढ्नुहोस् त। प्रभुले तिमी प्रस्पर हुनुहुन्छ भन्नु भएन है, त्यहाँ के भन्नुभएको छ हेर्नुहोस्। प्रभुले तिनलाई भन्नुभयो, हजुर, हो हेर्नुहोस्, पावल के को लागि छानिएको रहेछ त्यसो भए? यही क्रुसको साक्षी बन्नको लागि है। ऊ साक्षी बन्नको लागि उसलाई बोलावट भएको छ। तपाईँको र मेरो बोलावट पनि यही हो। तपाईँ र म पनि साक्षी हुनलाई बोलाइएको। यदि तपाईँले अर्को कुनै कुरालाई आफ्नो दिमागमा बसालेर प्रभुको पछाडि लाग्दै हुनुहुन्छ भने त्यसलाई निकालेर हटाउनुहोस्। किन तपाईँ साँचो क्रिस्चियन हुने हो भने साक्षी बन्नै पर्छ। यही हो प्रभुले हामीलाई बोलाउनु भएको। त्यसपछि उसलाई के हुन्छ साक्षी बन्दाखेरि? तल हेर्नुहोस् त 16 पदमा, तिनले कति कष्ट भोग्नुपर्छ सो म तिनलाई देखाउने छु। अब यसरी नै तपाईँको र मेरो सुरुमै प्रभुले बोलाएको भए हामी कतिजना आउँदैन थियो होला। क्रिस्चियन भएपछि त कति कष्ट पो भोग्नुपर्ने रहेछ। तर पावल हेर्नुहोस्, जो व्यक्ति प्रभुसँग भेट गर्छ ऊ संसारबाट आउने कष्टको कारणले प्रभुबाट टाढा हुँदैन, न त त्यो कष्टदेखि ऊ डराउँछ। हालेलुया। अझै उसलाई त्यसले गर्व गर्छ कि ओहो, ख्रिस्टको नाउँमा कष्ट सहने योग्यको तुल्याउनु भयो। प्रेज द लर्ड। अनि यो चाहिँ त्यही व्यक्तिले भन्न सक्छ जो बाँकी प्रभुसँग एकदम घनिष्ठ हिँडाइमा छ। अरूहरूले त त्यही भन्छ, हो यो क्रिस्चियन जीवन पनि फापेन, सायद मेरो त बप्तिस्मा नै ठिकसँग भएको थिएन कि क्या हो, मलाई त खै पास्टरले राम्रोसँग चोबलेन कि क्या हो, पानीमा सतावट आउँदाखेरि होइन, बिमारीबाट गुज्रिँदाखेरि कतिचोटि खै हाम्रो चर्चको त प्रार्थनै सुनिँदैन। प्रिय, तपाईँको सानो प्रार्थना पनि प्रभुले सुनिसकेको हुन्छ। हालेलुया। यो प्रार्थना सुन्नको लागि तपाईँ र ममा कुनै विशेषता चाहिँदैन। हाम्रो हृदयबाट उहाँलाई पुकार्दाखेरि शब्दसँग म्याटर गर्दैन। तर प्रभुले कतिचोटि तुरुन्तै हटाउनुहुन्न, तुरुन्तै उहाँले तपाईँलाई जवाब दिनुहुन्न तपाईँले खोजे जस्तै। अनि त्यति बेला यदि तपाईँ साँच्चै नै ख्रिस्टको निम्ति, ख्रिस्टको बोलावटलाई थाहा गरेर हिँड्नुभयो भने त्यसले तपाईँलाई खासै असर पार्दैन। चर्चित व्यक्ति, निक भन्ने व्यक्ति, निक जन्मदैदेखिको 4 हात खुट्टा नभएको व्यक्ति, तर आज उसले सबै कुरा गर्छ र त्यति मात्र उसले हजारौँ व्यक्तिहरूलाई, हामी हात खुट्टा भएकाहरूलाई झन् बढी उसले इन्करेज गर्छ। त उसले अब प्रभुसँग सायद उसले आजभोलि यसरी प्रार्थना गर्दैन, प्रभु मलाई 2टा हात दिनुहोस्, 2टा खुट्टा दिनुहोस्, म हिँड्न सकौँ। अब उसले त्यो प्रार्थना बदलिसकेको छ। त्यो उसलाई थाहा छ
कतिचोटि प्रभुले हाम्रो सिचुएसनलाई बदल्नुहुन्न तर हाम्रो माइन्डसेटलाई बदल्नुहुन्छ ताकि त्यो सिचुएसनलाई हामी कसरी ह्यान्डल गर्न सक्छौँ र त्यही सिचुएसनमा बसेर कसरी हामी प्रभुको काम गर्न सक्छौँ। किन परमेश्वरको बोलावट, परमेश्वरको इच्छा, परमेश्वरको योजना हरेकको लागि फरक छ। कसैले हातखुट्टा पाएर प्रभुको महिमा गर्दैछ, कसैले नपाएर पनि गर्दैछ भने त्यो कति प्रशंसाको योग्य कुरा हो। निक भन्ने व्यक्ति हेर्नुहोस् कति एउटा मोटिभेट गर्ने, एउटा राम्रो अरूलाई इन्स्पायर गर्ने व्यक्तिको रूपमा आज खडा भएको छ। ठुला ठुला चर्चहरूमा बिजनेसम्यानहरू, ठुला ठुला डक्टरहरू अब उनलाई आज बोलाएर उनीबाट सुन्छन् जसको हातखुट्टै छैन। अनि यदि तपाईँले आफ्नो कष्टलाई बुझ्न जान्नुभयो र परमेश्वरको योजना त्यो कष्टभित्र बुझ्न सक्नुभयो भने तपाईँ फेरि त्यो कष्टको कारणले निरुत्साहित हुनुहुन्न, तर त्यो कष्टको बिचमा तपाईँ उत्साहित भएर प्रभुलाई महिमा दिन सक्नुहुनेछ। हालेलुया। सो पहिलो भ्यू, सफरिङको पहिलो भ्यू चाहिँ भ्यू अफ शैतान है। शैतानको भ्यू चाहिँ यही हो कि त चाहिँ आशिष पाउनलाई मात्रै बोलाइएको होस्, दुःख कष्ट पाउनुहुन्न भन्छ त्यसले। त्यसलाई तपाईँले रिजेक्ट गर्नुपर्छ। दोस्रो भ्यू चाहिँ द भ्यू अफ जब्स 3 फ्रेन्ड्स भनेको अर्थ अय्युबका 3 जना साथीहरूको भ्यू। अय्युबका 3 जना साथीहरू अय्युबलाई सान्त्वना दिनको निम्ति, उनलाई कम्फर्ट गर्नको निम्ति आएका थिए। तर जब हामी देख्छौँ उनीहरूले उल्टो उनलाई चाहिँ भन्छ नि घाउमा नुन खोर्सानी छर्के जस्तै गर्ने काम गरे। अब बिचरा त्यस्तो अवस्था छ अय्युबको, काहीँ कनाउने ठाउँ पनि बाँकी छैन, सबै कुरा गुम्यो, श्रीमतीले छोडेर गइन्। त्यस्तो बेलामा त केही बोल्न नसके पनि एटलिस्ट प्रार्थना गर्नुपर्ने थियो। तर उनीहरूले त्यहाँनिर यस्तो धेरै चर्को कडा जवाफहरू दिएर, यस्तो कडा आवाज बोलेर अय्युबलाई झन् छिया पार्ने कामहरू गरेको छ। उनीहरूले के भन्दैछ, तिमी आफूलाई धर्मी सम्झिन्छौ तर तिमी पापी भएकोले गर्दा तिमीमाथि परमेश्वरको दण्ड आएको छ, त्यसकारण तिमी ठिक व्यक्ति होइन भनेर उल्टो उनलाई त्यहाँनिर दोष लगाउने कामहरू गरियो। अनि कतिचोटि हामी अय्युबको साथीहरूको ठाउँमा हामी पनि हुने गर्छौँ। कुनै व्यक्ति समस्यामा भएको बेलामा उसलाई गएर उत्साह दिएर आउला कि भनेको झन् बढी उसलाई निरुत्साहित बनाएर झन् जिउने आशा नै गुमाएर आउने गर्दछ। तिमी यस्तो, तिमी उस्तो, त्यो दिनमा तिमीले यस्तो गरेको थियो, आज त्यसको फल भोग्दैछौ, नाना थरीका कुरा गरेर उसलाई डिस्करेज गर्ने गर्छ। अन्तिममा परमेश्वरले कसलाई समर्थन गर्नुभयो, अय्युबलाई कि अय्युबको साथीहरूलाई? त्यहाँबाट हामी बुझ्न सक्छौँ कि अय्युबको साथीहरू गलत थिए। उनीहरूको जुन सान्त्वनाका वचनहरू त्यो ठिक थिएन भन्ने कुरा हामी बुझ्छौँ। हामी त्यो पदलाई पढिहालौँ। अय्युबको पुस्तक 42 अध्यायमा हामी जाउँ त। त्यहाँनिर अय्युब 42 को अन्तिम खण्डलाई नै हामी हेरौँ। सायद 7 पदतिर हामी पढ्नुपर्छ होला। पढ्नुहोस् त अय्युब 42 अध्यायको 7 देखि तल। हजुर हेर्नुहोस्, परमेश्वर यहाँ भन्दै हुनुहुन्छ, भले अय्युब अहिले कष्टमा छ तर त्यसको दिन खिल्दैछ। हालेलुया। यदि अय्युब अहिले कष्टमा छ भने त्यसको अर्थ यो होइन कि मैले उसलाई त्यागेको छु या उसको पापको कारण मैले उसलाई सजाएको दिएको छु। सो आज तपाईँको लागि इन्करेज वर्ड आउँदैछ है। तपाईँ आज कष्टमा हुनुहुन्छ, तपाईँको दिन खिल्नेवाला छ। प्रभु तपाईँको साथमा हुनुहुन्छ, प्रभुले तपाईँलाई माथि बढाउनुहुन्छ। तपाईँ र म माथि प्रभुको अनुग्रह छ, त्यसको अर्थ हामीलाई उहाँले त्यही अवस्थामा छोड्नुहुन्न, उहाँले हामीलाई पार गराउनुहुन्छ। तर क्रोधित प्रभु कोसँग हुनुभयो? अय्युबसँग होइन, न त पहिला नै क्रोधित भएर उसलाई दण्ड दिनुभएको, तर क्रोधित चाहिँ 3 जना मित्रहरूसँग हुनुभयो। किन उनीहरूले आफ्नो ठिक काम उनीहरूले गरेन, उनीहरूले जजमेन्टल तरिकाले त्यहाँ काम गर्दैछन्। अनि तल पढ्नुहोस् त। हजुर भनेपछि उनीहरूको यत्रो अय्युबको पुस्तकभरि यही गन्थन पाइन्छ। अय्युबका साथीहरूको कुरा, फेरि अय्युबले जवाब दिन्छ, फेरि अर्कोले बोल्छ। यहाँ चाहिँ एकदमै पालो पहिला एउटा साथीले बोल्छ, त्यो सुनिसकेपछि अय्युबले त्यसको जवाब गर्छ, प्रतिकार गर्छ। फेरि अर्कोको टर्न आउँछ, त्यसले बोल्छ, अय्युबले त्यसलाई पनि जवाब दिन्छ, सफाई दिन्छ। फेरि तेस्रोले बोल्छ। त्यो गर्दा गर्दै यो अय्युबको पुस्तक सकिएको छ 3 अध्यायदेखि उता।
अनि अझै अर्को एउटा बुद्धिमान ठिटो पनि आउँछ, तीनजनाले भ्याएन अर्को एउटा बुद्धिमान आउँछ, त्यो पनि संसारको नजरमा बुद्धिमान। अय्युबलाई उसले कुनै प्रकारको ढाडस दिन सकेको छैन, न त प्रभुको योजना यो दुःख कष्टमा के हुन्छ भन्ने कुरा उसले बताउन सकेको छ। त्यसकारण परमेश्वरले भन्नुभयो तिमीहरूले बोलेको ठिक कुरा भएन। यो अय्युबले भनेको होइन, अय्युबले भनेको त उनीहरूले सुन्दैन। किन एउटा व्यक्ति जब समस्यामा हुन्छ, राम्रो व्यक्ति पनि लडेको बेलामा उसको बोलीको कुनै भ्यालु हुँदैन। तपाईँलाई थाहा छ कि छैन? तपाईँले एउटा गल्ती गर्नुहोस्, तपाईँले राम्रै कुरा बोले पनि अब त्यो तपाईँको कुरा सुन्दैन मान्छे, किन उनीहरूले यसरी हेर्छ कि यसले यो पाप गरेको छ, यो त एकदम खत्तम व्यक्ति हो। अय्युबलाई अहिले उनको मित्रहरूले त्यसरी नै हेर्दैछ। अय्युब के बुद्धिमान हुने, यसको कुरा के सुन्नु, यो त यस्तो अवस्थामा छ, योभन्दा हामी ठिक छौँ, जो ठिक छ त्यसले पो अर्कोलाई सिकाउने त भन्ने सोचमा उनीहरू छन्। अय्युबलाई कति ठाउँमा उनीहरूले तुरुन्तै रोकेको पनि छ, बोल्दा बोल्दै अब मेरो पालो अब भनेर आफ्नो कुरा सुरु गरेको छ। अनि त्यो कुरा सबै परमेश्वरले हेरिरहनु भएको थियो। अनि परमेश्वरले भन्दै हुनुहुन्छ तिमीहरूले जे कुराहरू बोल्यौ, तिमीहरूले भन्नुपर्ने कुरा ठिक भनेनौ। अनि त्यसपछि तल हजुर अन्तिममा तिमीहरू अब आशिष पाउनलाई तिमीहरूले तुच्छ जानेको व्यक्तिकोमै जानुपर्छ। कति गाह्रो भयो यिनीहरूलाई, हेर्नुहोस् त। अब अघिसम्म पापी भनेको अब उसैलाई प्रार्थना गर्न लगाउनु पर्ने भयो। उसकोमा जाऊ तिम्रो बलिदानको सामग्री लिएर, अनि म त्यसको प्रार्थना सुन्नेछु। हेर्नुहोस् है, यहाँ फेरि भन्छ तिमीहरूको मूर्खता अनुसार तिमीहरूसित व्यवहार गर्ने छैन। अनि हेर्नुहोस् अन्तिममा परमेश्वरले कसलाई यहाँनिर एप्रुभ गर्नुभयो? अय्युबलाई समर्थन गर्नुभयो। उसले भनेको कुरामा ऊ ठिक छ, भले ऊ दुःखमा छ तर ऊ राइट छ। हालेलुया। सो तपाईँ दुःखमा भएको बेलामा आफ्नो सत्यतालाई नगुमाउनुहोस्। यदि उसले दुःखमा भएको बेलामा शैतानको उद्देश्य पुरा गरेको भए, प्रभुलाई गाली गरेको भए के हुने थियो? अहिले अय्युब पनि रिजेक्ट हुने थियो। सो परमेश्वरले दुःखको समयमा केही त हामीलाई सिकाउन चाहनुहुन्छ। त्यो दुःख जुनसुकै सोर्सबाट आओस् केही फरक पर्दैन। त्यो समयमा हाम्रो सत्यता, हाम्रो विश्वासयोग्यतालाई उहाँले जाँच्नुहुन्छ। भनिन्छ यो फेथ विल बी टेस्टेड व्हेन यु आर इन सफरिङ। जब तपाईँ कष्टमा हुनुहुन्छ तपाईँको विश्वासलाई जाँचिन्छ। बट यो फेथफुलनेस विल बी टेस्टेड व्हेन यु आर इन प्रोस्पेरिटी। तपाईँ जब प्रशस्ततामा हुनुहुन्छ त्यति बेला तपाईँको विश्वासयोग्यता जाँचिन्छ। कष्टमा भएको बेलामा तपाईँको विश्वास जाँचिन्छ। तपाईँ कसरी जिउनुहुन्छ, परमेश्वरप्रति तपाईँको कस्तो जवाब छ, उहाँलाई हेर्ने विचार कस्तो छ। अनि जब तपाईँ प्रशस्ततामा हुनुहुन्छ के जाँचिन्छ? तपाईँको फेथफुलनेस जाँचिन्छ। तपाईँ कतिको त्यो समयमा पनि प्रभुलाई प्रेम गर्नुहुन्छ, त्यो समयमा पनि तपाईँ कतिको प्रभुको आज्ञाप्रति समर्पित हुनुहुन्छ, त्यो समयमा पनि तपाईँको जीवनमा कतिको प्रभुलाई बोझ बनाउनुहुन्छ। धेरैजना व्यक्तिहरूको समस्या दुःखको समयमा प्रभुलाई रोएर पुकार्छन्, प्रार्थना गर्छन्, तर प्रशस्ततामा हुँदाखेरि आफै बोझ बनेर जिउँछन्। उनीहरूलाई कसैको अब कुरा सुन्न मन पर्दैन, कसैको अधीनमा बस्न मन पर्दैन। अनि परमेश्वरले यो दुईवटा कुरा याद गर्नुहोस्। तपाईँको फेथ जाँच्नुहुन्छ तपाईँ कष्टमा भएको बेलामा, तपाईँको विश्वासयोग्यता जाँच्नुहुन्छ जब तपाईँ प्रशस्ततामा हुनुहुन्छ। सो यहाँनिर यो कुरा हामीले देख्यौँ कि अय्युब दुःख कष्टको बेलामा पनि ऊ चाहिँ राइट थियो, किन उसले केही पनि परमेश्वरको विरोधमा आफ्नो शब्दहरू खोलेन। बरु उसले उल्टै आफ्नो जीवनको विषय बोल्छ। म जस्तो व्यक्तिले दुःख पाउनुमा के ठुलो कुरो छ र? प्रभुले दिनुभएको कुरा प्रभुले लिनुभयो, यसमा प्रभुको के गल्ती छ र भनेर उनले त्यसरी सकारात्मक वेमा, वास्तवमा हुने कुरा त्यही हो। किन यो संसारमा भएको कुनै पनि कुराको हामी असली हकदार होइनौँ प्रिय। त्यो त एउटा बच्चा जन्मिँदाखेरि ऊ देखिन्छ ऊ नाङ्गे आएको छ र जाने बेलामा पनि उसको अवस्था त्यस्तै नै हुनेछ। अय्युबले त्यही कुरा सम्झे।
म जस्तो आएको थिएँ प्रभुले केही कुरा दिनुभयो, केही वर्षको लागि मैले चलाएँ, अहिले प्रभुले लाँदै हुनुहुन्छ। अनि त्यो कुराले प्रभुलाई प्रसन्न तुल्यायो। हालेलुया। उनको त्यो सतावटको बिचमा उनको रवैयालाई परमेश्वरले हेर्दाखेरि उनी राइट देखा परे, जबकि उनको साथीहरू भएन। सो दोस्रो कुरा, अय्युबको साथीहरूको भ्यू कतिचोटि हामीमा पनि हुने गर्छ। दुःख कष्ट आउने बित्तिकै ला म त प्रभुबाट त्यागिएको व्यक्ति, ला म माथि त ठुलै प्रभुको क्रोध आयो भनेर त्यतातिर नजानुहोस्। तर त्यो समयमा प्रभु के पाठ सिकाउन चाहनुहुन्छ त्यो बुझ्नुहोस्। अब म अन्तिममा जाँदैछु, समय सकियो, मलाई 5 मिनट अर्को दिनुहोस्। तेस्रो भ्यू चाहिँ द भ्यू अफ गड है, अथवा गड्स भ्यू, परमेश्वरको भ्यू। कष्टको बेलामा हामीले हेर्ने हाम्रो दृष्टिकोण के हुनुपर्दछ कि परमेश्वर कष्टको बेलामा, सफरिङ कजेस अस टु ट्रस्ट गड फर हु गड इज, नट वाट हि डज। आज बिहान एउटा स्ट्याटस यही मैले लेखेको थिएँ है। कष्टको बेलामा त्यो कष्टले हामीलाई परमेश्वरमा भरोसा गर्न सिकाउँछ। के भनेर कि परमेश्वर मेरो लागि को हुनुहुन्छ। हालेलुया। उहाँले के गर्नुहुन्छ भन्ने कुरा होइन, उहाँले के गर्नुहुन्छ भन्ने कुरा फेरि त्यही हो, त्यो चाहिँ एउटा दुधे बालक जस्तै हो। प्रभुले मेरो लागि के गर्नुहुन्छ, मलाई कुन बेला उहाँले उठाउनुहुन्छ भन्ने भयो। तर एउटा क्रिस्चियनले बुझ्नुपर्ने, चिन्नुपर्ने कुरा चाहिँ उहाँ को हुनुहुन्छ, हु गड इज। हालेलुया। परमेश्वर को हुनुहुन्छ भन्ने कुरा जब एउटा व्यक्तिले चिन्छ, उहाँले के गर्नुहुन्छ भन्ने कुरा नचिने पनि केही फरक पर्दैन, किन गर्ने को हो, परमेश्वर हो। सो तपाईँले गर्ने व्यक्तिलाई चिन्नुहोस्। चङ्गाइ दिने को हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। चङ्गाइलाई नचिन्नुहोस्, तर चङ्गाइ दिनेलाई तपाईँले खोज्नुहोस्। आशिषलाई नचिन्नुहोस्, तर आशिष दिनेलाई तपाईँले जब चिन्नुहुन्छ, तपाईँ साँच्चै नै प्रभुमा एउटा आशिषित जीवन तपाईँ जिउन सक्नुहुनेछ। हामी एउटा पद पढौँ, दुःख कष्टको बेलामा के गर्नुपर्छ, गडली भ्यू हामी हेरौँ है त। भजन सङ्ग्रह 46 को 10 पद एकदमै मेरो वान अफ द फेभरेट भर्स हो यो, हामी सबैको लागि एकदम राम्रो वचन छ। हेर्नुहोस् त, भजन सङ्ग्रह 46 को 10 पद। शान्त हो र म परमेश्वर हुँ भने के गर, जान। यहाँ यो भनिएको छैन कि मैले के गर्छु भन्ने कुरा जान भन्नुभएको छैन है। उहाँले के गर्नुहुन्छ हुन्छ त्यो हामी व्याख्या गर्न सक्दैनौँ। उहाँले गर्नुहुन्छ पानीलाई दागमध्ये पनि बनाउनुहुन्छ, त्यो हामीले जान्नु आवश्यकतै छैन। उहाँले बाँझी स्त्रीलाई 190 वर्षमा छोरा पनि दिनुहुन्छ, त्यो हामीलाई जान्नै पर्छ। त्यो त उहाँले गर्ने काम हो, मिराकल उहाँले गर्नुहुन्छ। तर हाम्रो काम चाहिँ उहाँको हुनुहुन्छ। उहाँ कस्तो परमेश्वर हुनुहुन्छ। जब उहाँ को हुनुहुन्छ भनेर हामी जान्दछौँ, हामी पनि परमेश्वर जस्तै हुनको निम्ति या परमेश्वरलाई मनपर्ने व्यक्ति बन्नको निम्ति हामी कोसिस गर्छौँ। तर उहाँले के गर्नुहुन्छ भन्ने कुरा मात्रै जान्नुभयो, परमेश्वर को भन्ने जान्नु भएन भने तपाईँ पनि सांसारिक मानिस जस्तै हुनुहुन्छ, प्रभुलाई माग्ने मात्रै, प्रभुलाई आफ्नो दुःख कष्ट सेयर गर्ने मात्रै बन्नुहुन्छ। प्रभु यो त्यो यस्तो उस्तो यहाँ त्यहाँ अरू के आइरहन्छ। प्रिय, हाम्रो पहिलो प्राइमरी हाम्रो काम भनेको तपाईँको र मेरो परमेश्वर को हुनुहुन्छ उहाँलाई चिन्नु। यसकारण यहाँ भनिएको छ शान्त हो। जब दुःख कष्ट आउँछ शान्त हुन मन सक्दैनौँ हामी। मुख शान्त भए पनि भित्र चाहिँ गाह्रो भइरहेको हुन्छ हामीलाई। अझै शैतानले भन्छ थाहा पाइस् यही यो प्रभुको पछि लागेको त अय्युबलाई जस्तै झटारो आउँछ, अनि कसरी शान्त बस्ने। समाजले भन्छ थाहा पाइस् न बाइबल बोकेर जान्थिस्, चर्चमा दशंश हाल्थिस्, हरेक हप्ता घरमा मान्छे बोलाइ प्रार्थना गर्थिस्, थाहा पाइस् भन्छ संसारले। त्यति बेला शान्त हुन गाह्रो पर्छ। तर बाइबलले के भन्छ, परमेश्वरलाई चिन्ने व्यक्तिहरू के गर्नुपर्छ अरे, शान्त बस्नुपर्छ। त्यो बेलामा भनेको अर्थ प्रभुलाई के सुम्पिदिनुहोस् भनेको। तपाईँ शान्त बस्नुहोस् भन्नुको अर्थ के हो, त्यो कुराको लागि तपाईँ चिन्तित नहुनुहोस्, प्रभुलाई दिनुहोस्। प्रभु तपाईँको साथमा हुनुहुन्छ भन्ने कुरा जान्नुभयो भने तपाईँ किन चिन्तित हुनु पर्यो। मैले यो 12-13 वर्षमा प्रभुको सेवाकामा यही कुरा सिकेँ। कतिवटा कुरा जब केही गर्ने लक्ष्य बनाए धेरै कुराहरू बिग्रेको देखिन्छ।
अनि पहिले पहिले म पनि धेरै आत्तिन्थेँ, ला कसो होला, के गर्ने होला, कहिले रातभरि निन्द्रा पनि लाग्दैन थियो। अब भोलि कसरी त्यो काम पुरा होला। तर आजभोलि प्रभुले एकदम भित्र ढुक्क दिनुभएको छ, भयो भने पनि प्रभुको महिमा, यदि भएन भने पनि प्रभुकै महिमा। म 100% दिनेछु त्यो पुरा गर्नलाई। यदि भएन भने मेरो टाउको दुखाइ छैन, किनभने मेरो साथमा प्रभु हुनुहुन्छ, प्रभुलाई मैले चिनेको छु र अधिकांश कामहरू प्रभुले आशिषित गर्नु नै भएको छ। हालेलुया। सो हामी शान्त हुन जान्नुपर्छ प्रिय क्रिस्चियन जीवनमा। हामी अत्तालिएर प्यानिक भएर आफू पनि अत्तालिने, अरूलाई पनि अत्तालेर केही फाइदा छैन। सफरिङको टाइममा, कष्टको समयमा प्रभु चाहनुहुन्छ हामी शान्त हौँ उहाँमा, परमेश्वरमा। अब परमेश्वरलाई चिन भनिएको छ, दोस्रो कुरा त्यही भनिएको छैन, शान्त हौ र जान कि जाति जातिहरूमा म परमेश्वर हुँ भनी जान। हेर्नुहोस् त्यहाँनिर दोस्रो कुरो त्यही छ। पहिलो शान्त हुनुपर्ने कुरा, दोस्रो कुरा कसलाई जान्नुपर्ने? परमेश्वरलाई जान्नुपर्ने। त्यो समयमा परमेश्वरलाई भेट्टाउनु पर्ने, परमेश्वरले के गर्नुहुन्छ भन्ने कुराको जानकारी हामीभित्र हुनुपर्ने, उहाँ को हुनुहुन्छ त्यो विषयमा भनेर चिन्नुपर्ने। जाति जातिहरूमा म उचालिनेछु, पृथ्वीमा म उचालिनेछु। सो आज मेरो प्रार्थना छ, तपाईँ जुन समयमा जस्तो अवस्थामा हुनुहुन्छ, त्यो परिस्थितिले, त्यो समयले, त्यो कष्टले तपाईँलाई परमेश्वरमा अझै केन्द्रित गर्न सकेको होस्, न कि उहाँले गर्ने कामहरूमा। उहाँले गर्ने काम उहाँलाई सुम्पिदिनुहोस्, तपाईँ त्यसको लागि टाउको नदुखाउनुहोस्। उहाँले गर्ने काम 100% उहाँले गर्नुहुन्छ। उहाँ कहिले पनि आफ्नो वचनमा झुटा साबित हुनुहुन्न। उहाँले के भन्नुभएको छ? त कष्टबाट भएर जाँदा म तँलाई छोड्दिनँ। यो प्रभुको वचन हो, यो उहाँले गर्ने काम हो। हामी त्यसलाई हामीले केही चिन्ता गर्ने पनि, उहाँ विश्वासयोग्य हुनुहुन्छ। तर मेरो काम चाहिँ के हो? परमेश्वरमा म हुनुपर्छ, परमेश्वरको इच्छा मैले खोज्नुपर्छ, परमेश्वरलाई अझै जान्नुपर्छ, सिक्नुपर्छ, प्रभुलाई चिन्नुपर्छ। अनि परमेश्वरले जहिले पनि जे पनि काम गर्नुभयो, बाइबलमा तपाईँले हेर्नुहोस्, कुनै पनि काममा उहाँले आफ्नो शक्ति प्रदर्शन गर्नुभएको छैन। जे पनि उहाँले गर्नुभयो, उहाँले आफूलाई परिचित गर्नको लागि, उहाँ को हुनुहुन्छ भन्ने कुरा चिनाउनको निम्ति उहाँले गर्नुभएको छ। हालेलुया। यूहन्नाको सुसमाचार 2 अध्यायमा हामी जब पढ्छौँ, त्यहाँनिर येशूले पानीलाई दाखमध्येमा बदल्नु भएपछि त्यसको उद्देश्य के थियो? बदल्ने कुरा ठुलो होइन, तर किन उहाँले त्यो काम गर्दै हुनुहुन्छ त्यो ठुलो कुरो हो। त्यो पढ्नुहोस् त, 2 अध्यायको 11 पद। उहाँले किन पानीलाई दाखमध्येमा बदल्नु भयो? त्यो भोजमा गएर। हजुर, यो कुराको लागि, ताकि त्यो घटना देखेर चेलाहरूले उहाँमाथि के गर्न सकोस्? विश्वास गर्न सकोस्। अब फेरि विश्वास कसलाई? प्रभुलाई, उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर। सो उहाँले जहिले पनि मिराकलहरू गर्नुभयो, चाहे कसैलाई निको पार्नुभयो, कसैलाई मुर्दाबाट बिउताउनु भयो, त्यसको एउटा उद्देश्य थियो कि परमेश्वर को हुनुहुन्छ भन्ने कुरा त्यो कामबाट उहाँले डेमोन्स्ट्रेट गर्दै हुनुहुन्छ। हालेलुया। सो आज कतिचोटि हाम्रो मनसाय बेग्लै हुने गर्छ। केही महिना अगाडि एकजना पास्टर गुरुबा हुनुहुन्थ्यो, उहाँसँग कुरा भयो अनि उहाँले प्रार्थनाको विषय सेयर गर्नुभयो। मलाई अझै पुगेको छैन हो भन्नुभयो। अनि के पुगेन त तपाईँलाई? सायद पैसै पुगेन क्यारे भनेको होइन, मलाई अझै वरदानहरूको कमी भइरहेको छ। अब यस्तो वरदानको लागि प्रार्थना गर्दैछु। अब मतलब एउटा मिराकल गर्ने वरदान चाहिँ प्रभुले मलाई दिनुपर्छ। अनि अब सुन्दाखेरि त राम्रो कुरा हो, चाहिन्छ हामीलाई वरदानहरू बिना कसरी सेवा गर्ने, अनि गाह्रो छ। अनि हजुर त पास्टर हुनुहुन्छ, हजुर त सेवा गर्दै हुनुहुन्छ, वरदान त छ नि त हजुरसँग भनेको। होइन, अलि मानिसले पत्याएनन् मलाई भन्नुभयो। अब अलिकति खतरै बन्ने, अब यहाँबाट फायर भनेपछि त्यहाँ ढल्ने, अनि छोएपछि दुष्ट आत्मा निक्लने, त्यो प्रकारको सेवा गर्न मलाई इच्छा छ भन्नुभयो। त्यो केही पनि गलत होइन। हामीले असल कुराहरूको अझै माथि बढ्ने हामीले आकाङ्क्षा गर्नुपर्छ।
तर अझै फोकस चाहिँ हाम्रो उहाँले के गर्नुहुन्छ, मलाई के दिनुहुन्छ भन्दा पनि उहाँमा अझै उहाँलाई चिन्नुपर्ने, उहाँको स्वभावहरूलाई बुझ्नुपर्ने चाहिँ एउटा व्यक्तिको फोकस हुनुपर्ने हो। अब मिराकलको मात्रै पछि भाग्यो भने कता कता मिराकलले मान्छेलाई त्यतै गाँबेर पनि राखेको मैले देखेको छु धेरै ठाउँमा। त्यो व्यक्ति अन्तिममा यति धेरै अब उसमा घमण्डले काम गर्न थाल्छ, यति धेरै उसलाई चाहिँ अब अरूको कुराहरू सुन्न मन नपर्ने हुन्छ, किन उसले भन्छ मसँग यो वरदान छ, मैले यस्तो गर्दा यस्तो हुन्छ भनेर उनीहरू आफ्नो शक्तिमा धेरैचोटि भर परेर जिउने अवस्थामा उनीहरू पुग्ने गर्छ। तर एउटा व्यक्ति प्रभुमा बलियो भयो भने वरदान दिने कसले हो? प्रभुले, प्रभुको आत्माले दिनुहुन्छ। यदि उसले प्रभुलाई नजिकबाट चिन्छ, प्रभुको इच्छालाई बुझेर ऊ काम गर्यो भने प्रभुलाई थाहा छैन यो व्यक्तिलाई कुन वरदान कुन समयमा दिनुपर्छ भनेर। सो मैले उहाँको खण्डन गरेको, तर त्यहाँबाट मैले सिकेको कुरा चाहिँ प्रभु म वरदानको पछि कदापि भाग्नेवाला छैन, तर म तपाईँको पछि भाग्छु, म तपाईँलाई चिन्न चाहन्छु, म तपाईँको हृदयलाई बुझ्न चाहन्छु र तपाईँको पूर्णतामा म पुग्न चाहन्छु। किन मलाई थाहा छ यदि म तपाईँको खोजी गरेर आएँ भने मलाई खोजी गर्ने वरदानहरू हुनेछ। हालेलुया। येशूले चिन्ह र चमत्कारलाई कहिले पनि पछ्याउनु भएन, तर जहाँ जहाँ आवश्यकता पर्यो चिन्ह चमत्कार त्यहाँ प्रकट भएको छ। किन उहाँभित्र को हुनुहुन्छ? प्रभुको आत्मा हुनुहुन्छ, परमेश्वर उहाँको साथमा हुनुहुन्छ। अनि आजभोलि अघि मैले भने जुन एउटा सम्पन्नताको सुसमाचारवादीहरू छ, यिनीहरूले धेरै पटक चाहिँ परमेश्वरलाई चिन्ने कुरा, परमेश्वरलाई अझै बुझ्ने कुरा भन्दा पनि परमेश्वरबाट पाउने कुराहरूलाई फोकस गरेर मानिसहरूलाई आज कता कता ख्रिस्ट रहित बनाइरहेको अवस्था छ। उनीहरूको लागि ख्रिस्ट भनेकै उहाँले दिने आशिषहरू मात्रै हो। तर बाइबलले स्पष्ट भनेको छ जबसम्म तिमीहरूले पुत्रको एकता, ज्ञानको एकता प्राप्त गर्दैनौ, तिमीहरू बतासले उडाइ लैजाने छाल जस्तै यता र उताको भइरहनेछ। प्रियो, हाम्रो अन्तिम आशिष भनेको ख्रिस्ट नै हुनुहुन्छ। यदि उहाँलाई हामीले चिन्यौँ भने सबै कुरा हामी साथमा रहनेछ। उहाँलाई थाहा छ कि पिटरलाई कुन वरदानको आवश्यकता छ, उहाँलाई थाहा छ यहाँ हुनेहरूलाई कुन गुणको खाँचो छ, कुन वरदानको ट्यालेन्टको खाँचो छ, उहाँ जान्नुहुन्छ। प्रिय, उहाँलाई प्रसन्न तुल्याउने काम तपाईँ गर्नुहोस्, केवल उहाँबाट पाउने कुरालाई फोकस नगर्नुहोस्। यही हो गडली भ्यू भनेको चाहिँ परमेश्वर को हुनुहुन्छ भन्ने कुरा चिन्नु। त्यो कष्टको समयमा उहाँले के गर्नुहुन्छ भन्ने कुरा होइन। अक्सर हामी त्यसलाई मात्र फोकस गर्छौँ, कष्ट भएको छ मलाई चङ्गाई चाहिन्छ भन्छौँ मात्रै, तर त्यो बिचमा परमेश्वर को हुनुहुन्छ त्यसलाई चिन्ने कोसिस गर्नुहोस्। हालेलुया। त्यो कष्टको बेलामा अझै प्रभुमाथि भरोसा गर्न सिक्नुहोस्। त्यो कष्टको बेलामा अझै परमेश्वरको इच्छालाई तपाईँले पत्ता लगाउन सक्नुभएको होस्, अनि त्यो कष्ट तपाईँको लागि आशिषमा परिणत हुनेछ। तर यदि तपाईँले त्यही कुरा मात्रै खोज्नुभयो भने तपाईँले प्रभुको सिद्ध इच्छालाई, उहाँको पूर्ण महिमालाई देख्न पाउनुहुने छैन। सो जहाँ पनि बाइबलमा प्रभुले काम गर्नुभयो, मिराकल भयो, तर त्यो मिराकल पछाडि उहाँको उद्देश्य थियो उहाँ को हुनुहुन्छ भन्ने कुरा मानिसले बुझ्नुपर्छ। केवल चङ्गाई दिने प्रभुको उद्देश्य थिएन। चङ्गाई दिँदा त एउटा व्यक्ति आशिषित भयो, तर त्यो चङ्गाईको कारणले अरू उहाँको पछि लाग्ने 12 चेलाहरूको विश्वास मजबुत हुँदै थियो। अब यूहन्नाको सुसमाचार 11 अध्यायमा आउनुहोस्, त्यहाँनिर लाजरसलाई प्रभुले मृत्युबाट बिउताउनु भयो। त्यो घटनाले कति व्यक्तिहरूले प्रभुलाई चिनेको छ, प्रभुले त्यो उद्देश्यमा काम गर्नुभएको छ, हामी त्यहाँ देख्दछौँ। यूहन्ना 11 अध्यायको 45 पद पढ्नुहोस् त। हेर्नुहोस्, यहाँ पनि छ त्यो लाजरसलाई मृत्युबाट बिउताउने काम देखेर, या प्रभुले यो काम यस कारणले गर्नुभयो ताकि मानिसहरूले उहाँलाई चिन्न सकुन्। उहाँको कामलाई मात्र हेरेर फर्केर गयो भने के फाइदा भएर। प्रभुले एक ठाउँमा भन्नुभयो अहिलेको यो जेनेरेसनले चाहिँ चिन्हहरूको खोजी गर्दैछ भनेको छ, चिन्हहरू, तर तिनीहरूको लागि एउटै चिन्ह दिनेछ। कुन चिन्ह?
योनाको चिन्ह, अब योनाको कुराले के देखाउँछ? प्रभुको मृत्युलाई, उहाँको गडाइलाई, पुनरुत्थानलाई देखाउँछ। सो एउटै कुरा मानिसको लागि प्रभुले दिनुभएको छ। हामीले खोज्नुपर्ने एउटै कुरा हो प्रिय, वरदान होइन, धन सम्पत्ति होइन। सायद धेरैजना मेरो कुरामा सहमत छैन, केही फरक पर्दैन, तर मैले जे कुरा बुझेको छु त्यो कुरा भन्दैछु। हामीले खोज्ने येशू मात्रै हुनुहुन्छ। हालेलुया। न त उहाँको कुराहरू, उहाँले त त्यो कुरा अल्टिमेटली हामीलाई दिइसक्नु भएको छ, हामी त्यसलाई पाउँदै जानेछौँ। तर हाम्रो फोकस चाहिँ प्रभु को हुनुहुन्छ भनेर चिन्नु अनि त्यो प्रभुलाई जान्नु चाहिँ तपाईँको र मेरो फोकस हुनुपर्दछ। अन्तिममा यूहन्नाको सुसमाचार 20 अध्यायको 30 र 31 पद हामी पढ्नेछौँ अनि हामी प्रार्थना गर्नेछौँ। यूहन्ना 20 अध्यायको 30 र 31 पद। येशूले जति पनि काम गर्नुभयो, जे पनि उहाँले बोल्नुभयो, त्यसको उद्देश्य के हो हेर्नुहोस् त। गर्नुभयो जति लेख्न सकियो, जति हाम्रो लागि आवश्यक थियो त्यति लेखियो, धेरै लेखिएकै छैनन्। अनि यी किन लेखिएका छन् कि तिमीहरूले येशू परमेश्वरको पुत्र ख्रिस्ट हुनुहुन्छ भनी विश्वास गर, जीवन प्राप्त हो। सो प्रभुको उद्देश्य के छ? उहाँलाई जान र जीवन प्राप्त गर। यो प्रभुको उद्देश्य हो। र यो कष्टको समयमा, जब तपाईँ कष्टको बिचमा जानुहुन्छ, यो गडले भ्यू तपाईँ राख्नुहोस् कि परमेश्वर को हुनुहुन्छ। म अझै कसरी प्रभुलाई यो कष्टको बिचमा जान्ने, अझै कसरी म परमेश्वरमा पाइने। यो समयमा, सुखको समयमा प्रभुमा भरोसा गर्नु ठुलो कुरा होइन, तर जब सबै कुरा अँध्यारो हुन्छ त्यो बेलामा पनि पूर्ण भरोसा प्रभुमाथि राख्नु चाहिँ ठुलो कुरा हो। अनि प्रभु चाहनुहुन्छ त्यो समयमा पनि उहाँमाथि विश्वास गरेर जीवनलाई पाऊँ। प्रभुले हामी सबैलाई आज दिउँसोको समयमा आशिष दिनुभएको छ। आउनुहोस् हामी केही समय हामी प्रार्थना गरौँ। अनि हामीलाई थाहा छ हरेक समस्याको समाधान चाहिँ ख्रिस्ट नै हुनुहुन्छ।